सत्य तथ्य अपराध समाचार का लागि भंडाफोर.com नमस्कार। कार्यक्रम भंडाफोर.com में यहाँ हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठ को समाज में रहेको विकृति र विसंगतता हटाई शांत तथा सभ्य समाज को निर्माण गर्ने यस कार्यक्रम को मुख्य उद्देश्य हो। देश में अहिले भूमाफिया को निकै चलखेल बढ्दै गएको छ। हामीले केही हप्ता अगाडि मात्र वीरगंज को एउटा जग्गा जुन 50 करोड रुपैयाँ पर्ने त्यो पनि भूमाफियाले कृत्य कागज सहित आफ्नो नाममा गरेको समाचार हामीले प्रसारण गरेको थियौं। तर त्यसै लगत अर्को फेरि एउटा पनि भूमाफियाकै चलखेलको समाचार अहिले अगाडि आएको छ। त्यो कहाँ हो भने नेपालको छापा स्थित बिर्ता मोडमा रहेको एउटा जग्गा जुन हाल साबित गर्दा त्यसको रकम 9 करोड रुपैयाँ मूल्य बराबरको रहेको छ। त्यो जग्गा पनि अहिले मालपोत र नापी विभागका कर्मचारी मिलेर त्यसको कित्ता नम्बर नै फरक गरेर बेचबिखन गरेको खुल्न आएको छ। त्यो जग्गाको पहिलाको कित्ता नम्बर थियो 547 भने अहिले आएर हेर्दाखेरि उक्त जग्गाको कित्ता नम्बर रहेको थियो 622। यो कसरी भयो त? यस विषयमा हामीले छानबिन गर्दाखेरि यो नापी विभागको अधिकृतले त्यो गल्ती आफूहरूबाट भएको नै स्वीकारिसकेको छ। आउनुहोस् यसै विषयलाई लिएर छापा सहकर्मी सुरेन्द्र भण्डारीको सहयोगमा तयार पारेको यो रिपोर्ट हेरौँ। छापाको बिर्ता मोड नगरपालिका एकमा कित्ता नम्बर नै हेरफेर गरेर जग्गा हडप्ने गिरोहलाई नापी कार्यालय छापाले फरक फरक नक्सा दिएपछि कार्यालयकै मिलोमतो रहेको खोलेको छ। बिर्ता मोड एकमा रहेको कित्ता नम्बर 547 भूमाफियाको टोलीले कित्ता नम्बर 622 राखेर जग्गा हडप्ने कार्य गरिरहेको बेला नापी कार्यालयले एउटै जग्गाको दुई फरक फरक नक्सा दिएसँगै रहस्य बाहिरिएको हो। तर नापी कार्यालयमा आएर एउटा कुरा के अचम्म देखियो भने एउटै कार्यालयबाट सर्वे सबले सही गरिसकेका दुईवटा नक्सा निस्के। अब तपाईँको भन्नुहुन्छ भने 2077 साल 6 महिना 25 गते त्यही नापी कार्यालयले सही गरेर 547 कित्ता नम्बरको एउटा प्लट नक्सामा देखाइदिएको छ। र फेरि 2000 यो पोइन्ट याद गर्नुहोस्, मिति याद गर्नुहोस्, 2077 साल 4 महिना 28 गते त्यही नापी कार्यालयबाट त्यही 547 हटाएर 622 कित्ता नम्बर देखाइदिएको छ। अहिले दुईवटा चाहिँ नक्सा छ तपाईँसँग? दुईवटै नक्सा छ सर हजुर। एउटा छ तपाईँको 2077 साल 6 महिना 25 गते, त्यसमा तपाईँको 547 जो पहिला पुरानो नक्सादेखि नै आइराखेको जुन कित्ता नम्बर थियो एकदम ठिक छ। र 2077 साल 28 गते यो 4 महिनामा फेरि 622 छ। 622 मिस्टेक हो भने सुन न यो मिति सुन, त्यसो भने त 428 मिस्टेक देखाएको नक्सालाई फेरि 628 सुधारिदिएको रहेछ त। फेरि म 24 गते आउँदाखेरि सुधारिदिएको थियो भने फेरि मलाई 622 कित्ता नम्बरको नक्सा दिएको छ। त्यो पनि अझै छ सर, मेरो यहाँ झोलामै छ, मैले 24 गते एउटा निकालेको छु, त्यो तपाईँलाई म देखाउन सक्छु। यो 24 गते तपाईँले खिच्न सक्नुहुन्छ। यो 24 गते मैले यही कार्यालयबाट नि नक्सा यो मेरो हालचाली गर्ने थियो नक्सा निकालेर जाँदाखेरि त्यही हेर्ने 24 गते तपाईँले फोटो खिच्न सक्नुहुन्छ। 24 गते पनि 622 आएछ साथी। यो भनेको 6 महिनामै सुध्रिसकेको नक्सा फेरि 24 गते आएर 622 कसरी भयो? नापी कार्यालयले 2077 साल श्रावण महिना र असोज महिनामा एउटै जग्गाको फरक फरक नक्सा दिएको छ। कार्यालयका सर्वेक्षक नारायण सापकोटा र धोजेन्द्र राज काफ्ले हस्ताक्षर गरेको एउटै जग्गाको फरक फरक नक्सा दिएपछि वास्तविक जग्गा धनी मालपोत र नापी कार्यालय धाउन बाध्य भएका छन्। वास्तविक जग्गा धनीलाई थाहा नै नदी जनप्रतिनिधि र नापीका कर्मचारीको मिलोमतोमा पैनीको जग्गालाई नम्बरी जग्गाको कित्ता नम्बर राखेर भूमाफियाको टोलीले जग्गा बिक्री गरेको बिर्ता मोडका स्थानीय युवराज प्रसाईले बताउनुभयो। 46 सालमा चाहिँ नि यो भूमाल किराती आयोगले दर्ता गरेका धनी पूर्जाहरू खोला पुग्नेका धनी पूर्जाहरूको आज आएर त्यो 622 नम्बर कित्ता पुइनीको कित्तालाई 622 नम्बरीमा 10-12 घर चार चारदले पाँच दले बनेको ठाउँमा
547 हटाएर 622 बनाएर वार्डले को सिफारिसमा जग्गा पास भइसकेको अवस्था छ र बैंक परियोजनाको लागि भनेर तल नापीमा सेटिङ गरेर नापीका चाहिँ नि नाप नक्सा पनि सबै परिवर्तन गरिसकेको अवस्था छ र यहाँ हामीसँग बैंक परियोजनालाई भनेर दर्ता भएर आएका धनी पूर्जाहरू पनि तपाईँलाई मैले देखाइहालेँ अब चाहिँ नि त्यस पछाडि उनीहरू चाहिँ नि सटपटमा दर्ता गर्न आउँदाखेरि यी घरहरू सबै दर्ता 547 दर्ता भएको देखिन आएकोले त्यहाँ विवाद भएपछि श्रेष्ठा केलाएर जाँदा 522 चाहिँ पुइनी हो भनेर चाहिँ नि 622 चाहिँ पुइनी हो भनेर चाहिँ नि नापी कार्यालयबाट प्रमाणित भइ गरिसकेको अवस्था पनि छ र 547लाई नि मान्यता दिइसकेको अवस्था छ यो कसले बेच्यो त जग्गा चाहिँ यो बेच्ने चाहिँ नर्मदा चुवानको नामबाट चाहिँ नि जी ट्रेनिङ काठमाडौँ 954 नाममा गएको छ जी ट्रेनिङको नाममा गएको छ कहिले यो अस्ति 6/19 वार्डबाट सिफारिस लिएको अवस्था छ अब मलाई लाग्छ 19 सिफारिस लिएपछि यिनीहरूले 20-21-22 पास गर्नु गरेको हुनुपर्छ मैले चाहिँ जब यिनीहरूले तपाईँको चाहिँ यो नक्साहरू सबै चाहिँ नि सिफारिस लिएर गरेर नक्सा संशोधन गरेर जग्गा पास गरे जग्गा पास गरेर एक खालका मान्छेहरू हाकिमलाई माथि मोड परिवर्तन गर्ने दबाब दिन थाले एक खालका मान्छे त्यो पास भएको धनी पूर्जा नक्सा बोकेर यहाँ चाहिँ सटपटमा कायम गर्न आए सटपटमा कायम गर्न आउँदाखेरि यी घरहरू सबै कायम भएको अवस्था थियो सटपटमा अनि यो त्यहाँ भएका घरहरू भएको नयाँ नक्सा श्रेष्ठा आएपछि त्यहाँ खुल्दुली मचियो त्यस पछाडि यहाँको हाकिम तल चाहिँ नापीको हाकिमहरूले मोठहरू सबै केलाएर हेर्दाखेरि 622 चाहिँ गलत तरिकाले पास गरेको चाहिँ पुरु पुगो र हामीलाई पत्रचार पनि गरेको छ वास्तविक जग्गा धनी सम्पूर्ण प्रमाण लिएर नापी कार्यालयमा पुगे पनि प्रमुख नापी अधिकृत दिल्ली राज भण्डारीले कार्यालयमा जीर्ण नक्सा भएका कारण गल्ती भएको भन्दै कर्मचारीको बचावट गरेका छन् उनले गल्ती भएको नक्सालाई सुधार गरेर लाने भन्दै पन्छिएका छन् यो डाटाहरू चाहिँ हाम्रो जीर्ण नक्साबाट चाहिँ स्क्यान गरी चाहिँ डिजिटाइज गरिएको र हामीले यहाँ तल लेखेको हुन्छ नक्सा जीर्ण नक्साको जीर्णता डाटाबेस प्रिन्ट गरिएको हुनाले कुनै त्रुटि भेटिएमा प्रमाणको आधारमा चाहिँ सुधार गर्न सकिन्छ अब उहाँहरूको त घरबार उठोरी छ यस्तो हो भने त गल्ती भएको हो यो होइन त्यस्तो हुँदैन कि हामीले त्यहीबाट यो भेटाइसके पछाडि हामीले चाहिँ सम्पूर्ण सरकारवाला जग्गाधनीहरू त्यसपछि सबैलाई चाहिँ बदार्थ दिएर सुधारको लागि चाहिँ हामीले चाहिँ पत्र पठाइसकेका छौँ गल्ती चाहिँ भएको हो यो चाहिँ हाम्रो ट्रेस नक्सामा चाहिँ किता नम्बर चाहिँ फरक पाइएको छ बिर्तामोड नगरपालिका एकका वडा अध्यक्ष अग्नि प्रसाद पाण्डेसहित एक वर्ष अघि सो जग्गाको सर्वेका लागि कार्यालयका सर्वेक्षक रामकुमार यादव आएका थिए त्यस बेला सो जग्गाको कित्ता नम्बर 547 नै भएको प्रमाणित गरेको शाहले बताएका छन् तर अहिले उक्त जग्गालाई 622 कित्ता नम्बर बनाउनु गलत भएको कार्यालयका सर्वेक्षक यादवको भनाइ छ म त्यतिखेर गएको थिएँ तर त्यो किता 547 नम्बर भनेर मैले प्रमाण गरेर आएको थिएँ अनि फेरि कसरी परिवर्तन भएछ त त्यो कुरोमा अब के भएको त्यतिखेर मलाई यो थाहा भएन बिचमा तर त्यो किता नम्बर त्यतिखेर 547 भएर नै हामी त्यहाँ 547 हो परिवर्तन गलत हो परिवर्तन भएको गलत भगवती आवासीय प्रणालीसँग 16 कित्ता नम्बर 547 जग्गा खरिद गरेका छन् जग्गा खरिद गर्नेमध्ये धेरैले अहिले सो ठाउँमा घर निर्माण गरिसकेका छन् सो ठाउँमा गत असोज 18 बिर्ता मोड नगरपालिका एकले कुनै घर निर्माण नभएको र पक्का बाटो मात्रै 20 फुटे भएको भन्दै सिफारिस गरिदिएसँगै वडा अध्यक्ष पाण्डेको समेत संलग्नता रहेको आरोप लागेको छ तर पाण्डेले सो कार्यमा आफ्नो कुनै संलग्नता नरहेको दावी गर्दै आएका छन् उनले आफ्नो संलग्नता भए तत्काल पदबाट राजीनामा दिन तयार रहेको बताएका छन् किनभने 622 नम्बर किताका सबै प्रक्रिया पुरा गरेर उहाँहरू आउनुभयो ओरिजिनल मतलब प्रमाणित नक्सा मागेँ मैले नक्सा ल्याउनु हो सम्बन्धित जग्गा धनी आउनुभयो
जग्गा दललाई मेरठ टेबलमा चाहिँ उहाँले चाहिँ नि सही गराइन्, उहाँले चाहिँ सही गर्नुभयो। त्यस पछाडि मालपोत तिर्नु भएको छ अनि सबै प्रक्रिया पुरा गरिसकेपछि हामीले सिफारिस गरेका छौँ, उहाँहरूको नागरिकता राखेर सिफारिस गरेका छौँ। प्रक्रिया नै त्यही हो न, त्यो अर्को हिसाबमा चाहिँ नि त्यो जुन चाहिँ नि अब 547 भन्ने नै चाहिँ नि त्यो किताबमै छ, नक्सामै छैन। त्यो सबै कुराहरू फर्जी काम गर्ने काम उसले चाहिँ नि नापीले गरेको छ। फरक फरक मितिका फरक फरक चाहिँ नि नक्साहरू मसँग मौजुदा छ। त्यस्तो कसैले चाहिँ प्रमाण सप्रमाण लिएर आउँछ नि, अग्निपाण्डे जहिले पनि राजीनामा दिएर जान तयार छ, जहिले पनि पद्म प्रतिष्ठा आएन। गलत काम मैले गरेको छुइनँ, गलत काम गर्ने छुइनँ म। नर्मदा चौहानको नामबाट ललितपुर महानगरपालिका 4 रहेको जी ट्रेनिङ प्रालीले सो जग्गा खरिद गरेको छ। आफ्नो जग्गा अरूले नै हडपेपछि वास्तविक जग्गा धनी अहिले आफ्नो जग्गाको प्रमाण बोकेर नापी कार्यालय र मालपोत कार्यालय धाउन बाध्य भएका छन्। तपाईँहरूलाई हाम्रो कार्यक्रम भण्डाफोर.com कस्तो लाग्छ? तपाईँहरूको पनि कुनै प्रतिक्रिया अथवा जिज्ञासा छ भने हामीलाई यस ठेगानामा पत्रचार गर्नुहोला। कार्यक्रम भण्डाफोर.com इमेज च्यानल टेलिभिजन पानी पोखरी काठमाडौँ, फोन नम्बर 01400655555 र 01441-2283, इमेल imageBhandafor@gmail.com। तपाईँहरूले हाम्रो कार्यक्रम भन्नाफोर.com हेर्न छुटाउनु भएको छ भने हाम्रो एपिसोड हेर्नको लागि तपाईँहरूले युट्युब मार्फत हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले imageKhabar.com लगइन गर्नुहोस्। यही जानकारीको साथ आजको कार्यक्रम यति नै। आगामी अङ्कमा पनि यस्तै आपराधिक गतिविधिसँग सम्बन्धित रिपोर्ट लिएर उपस्थित हुनेहुन्छु। त्यतिन्जेलका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। Oh,